विशेष गरेर तपाईँले आजको भिडियोबाट जानकारी पाउन सक्नुहुनेछ युनिकोड रोमनाइज फन्ट चाहिँ कसरी डाउनलोड गर्ने भनेर। यदि तपाईँ पनि युनिकोड रोमनाइजमा चाहिँ नेपाली टाइपिङ सिक्न चाहनुहुन्छ अथवा नेपाली टाइपिङ गर्नुहुन्छ भने चाहिँ तपाईँले सजिलै युनिकोड रोमनाइजलाई डाउनलोड गरेर चाहिँ आफ्नो कम्प्युटरबाट चाहिँ नेपाली टाइपिङ चाहिँ गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँ फर्स्टमा चाहिँ आफ्नो ब्राउजरमा जानुपर्ने हुन्छ र यहाँनिर म चाहिँ आफ्नो ब्राउजरमा गएको छु र ब्राउजरमा गइसकेपछि यहाँनिर मसँग चाहिँ अहिले बेरै ब्राउजर रहेको छ। सो कारणले गर्दा म चाहिँ बेरै ब्राउजरमा चाहिँ गएको छु। यहाँनिर तपाईसँग चाहिँ क्रोम ब्राउजरमा छ भने चाहिँ तपाईँसँग चाहिँ आफ्नो क्रोम ब्राउजरमा चाहिँ जान सक्नुहुनेछ र त्यहाँ गइसकेपछि तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ जुन चाहिँ युनिकोड रोमनाइज रहेको छ। त्यो चाहिँ तपाईँले युनिकोड रोमनाइज डाउनलोड भनेर चाहिँ सर्च गर्नु होला। युआरएलमा गएर युनिकोड रोमनाइज भनेर चाहिँ डाउनलोड भनेर सर्च गर्ने बित्तिकै तपाईँले इन्टर हान्नु होला र इन्टर हान्नुभयो भने तपाईँ चाहिँ नेक्स्ट इन्टरफेस भनेको चाहिँ यस्तो पुग्न सक्नुहुन्छ र सुरुमै तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ डाउनलोड नेपाली युनिकोड रोमनाइज बाई मदर पुरस्कार भनेर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ फर्स्टको जुन लिङ्क रहेको छ यो फर्स्टको लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर र मैले पनि यहाँनिर फर्स्टको चाहिँ लिङ्क रहेको छ जुन यसमा चाहिँ क्लिक गरेको छु र फर्स्टको लिङ्कमा क्लिक गर्ने बित्तिकै यहाँनिर मलाई यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ डाउनलोड द लेटेस्ट भर्जन फर सफ्टवेयर इन्फर्मेसन भनेको छ इन्फर्मर भनेको छ। यो चाहिँ जुन डाउनलोड भन्ने चाहिँ बटन रहेको छ यो डाउनलोड भन्ने बटनमा चाहिँ क्लिक गर्नु होला र डाउनलोड भन्ने बटनमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँलाई क्लिक हेयर भनेको छ। इफ यु डाउनलोड इज नट स्टार्टिङ भन्छ। यदि स्टार्टिङ भएको छैन भने क्लिक हेयर भनेर चाहिँ भनेको छ। यो क्लिक हेयरमा चाहिँ क्लिक गर्नु भनेको छ र मेरो यहाँनिर चाहिँ क्लिक हेयरमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ नेपाली रोमनाइज भनेर चाहिँ यहाँनिर आएको छ तपाईँले देख्न सक्नुहुन्छ र यसलाई चाहिँ यहाँबाट अब तपाईँले सेभ गर्नु होला र यति गर्ने बित्तिकै तपाईँको चाहिँ जुन डाउनलोड रहेको छ डाउनलोड चाहिँ स्टार्ट भएको छ र तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ डाउनलोड पनि कम्प्लिट भइसकेको छ। चाहिँ स्मल चाहिँ फाइल रहेको छ। सो कारणले गर्दा एकदम फास्ट चाहिँ डाउनलोड भएको छ र यसलाई चाहिँ तपाईँले अब डाइरेक्टली रूपमा चाहिँ आफ्नो डाउनलोड भन्ने जुन दिस पिसीमा जानुभयो भने चाहिँ यहाँनिर जुन डाउनलोड भन्ने फोल्डर रहेको हुन्छ अथवा डाउनलोड भन्ने फोल्डरभित्र चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नेपाली रोमनाइज भन्ने चाहिँ मेरो फन्ट चाहिँ जिप फाइलमा चाहिँ डाउनलोड भइसकेको छ र यसलाई चाहिँ तपाईँले फर्स्टमा चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र एक्सट्र्याक्ट गर्नुको लागि चाहिँ यदि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मेरो एक्सट्र्याक्ट गर्नुको लागि चाहिँ यहाँनिर मैले राइट क्लिक गर्छु यसलाई र राइट क्लिक गरिसकेपछि चाहिँ एक्सट्र्याक्ट अलमा क्लिक गर्छु। यदि तपाईँ चाहिँ एक्सट्र्याक्ट गर्ने चाहिँ कुनै चाहिँ सफ्टवेयर चाहिँ डाउनलोड गर्नु भएको छैन भने इन्स्टल गर्नु भएको छैन भने चाहिँ तपाईँले यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। म चाहिँ राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि चाहिँ एक्सट्र्याक्ट अल भन्नेमा क्लिक गरेँ र एक्सट्र्याक्ट अल भन्नेमा क्लिक गर्ने बित्तिकै म चाहिँ यही लोकेसनमा चाहिँ एक्सट्र्याक्ट गर्छु। सो कारणले गर्दा मैले यहाँनिर चाहिँ एक्सट्र्याक्ट गरिदिएँ र यति गर्ने बित्तिकै मेरो चाहिँ यहाँनिर एउटा फोल्डर चाहिँ आउनेछ नेपाली रोमनाइज भनेर र यो फोल्डर आइसकेपछि यसलाई यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ किबोर्ड लेआउट पनि दिएको हुन्छ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै अब तपाईँलाई चाहिँ कुनमा चाहिँ के छ भनेर थाहा छैन भने अथवा भर्खरै चाहिँ बिगनर हुनुहुन्छ भने चाहिँ तपाईँले यो किबोर्ड हेरेर पनि तपाईँले सिक्न सक्नुहुनेछ धेरै कुराहरू चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो किबोर्डमा चाहिँ कुनमा चाहिँ के रहेको छ भनेर चाहिँ यसरी चाहिँ किबोर्ड चाहिँ दिएको छ। यो नेपाली युनिकोड किबोर्ड लेआउट रहेको छ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई पनि हेर्न सक्नुहुनेछ। जस्तै अहिले चाहिँ मैले यसलाई त हटाइदिएँ यहाँबाट र यसलाई चाहिँ फेरि मैले क्लिक गरेँ र डबल क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँले अन्तिममा चाहिँ सेटअप भन्ने चाहिँ फाइल देख्न सक्नुहुनेछ यहाँनिर र यो सेटअप भन्ने फाइलमा चाहिँ तपाईँले राइट क्लिक गर्नु होला र राइट क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ ओपनदेखि तलतिर चाहिँ रन एज एडमिनिस्टर भनेको छ एडमिनिस्टर। यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला र यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ केही प्रम्प्टहरू चाहिँ आउनेछ र केही प्रम्प्ट आइसकेपछि तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला र यसमा क्लिक गर्ने बित्तिकै तपाईँले को चाहिँ जुन इन्स्टलेसन रहेको छ त्यो इन्स्टलेसन चाहिँ स्टार्ट रहनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर र यहाँनिर मेरो चाहिँ नेपाली युनिकोड रोमनाइज लेआउट हेज बिन सक्सेसफुल्ली इन्स्टल भनेर भनेको तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ र यहाँनिर यति गर्ने बित्तिकै मैले यहाँनिर क्लोज गरिदिएँ र क्लोज गरिसकेपछि चाहिँ तपाईँको जुन नेपाली रोमनाइज रहेको छ त्यो फन्ट चाहिँ डाउनलोड हुन्छ। जस्तै चेक गर्नको लागि चाहिँ तपाईँ आफ्नो ओडमा जान सक्नुहुन्छ र ओडमा गएर चाहिँ यहाँ गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ आफ्नो ओडमा गएँ र ओडमा गएर चाहिँ म तपाईँलाई चेक गरेर पनि देखाउनु चाहिँ यहाँनिर जस्तै अहिले चाहिँ इङ्ग्लिस यहाँनिर टाइपिङ भइरहेको छ मेरो तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई चाहिँ अलिकति यसको साइज जुन रहेको छ यो साइजलाई चाहिँ हल्का चाहिँ ठुलो बनाएर देखाइदिन्छु तपाईँलाई र अनि यहाँनिर चाहिँ तपाईँले अहिले चाहिँ इङ्ग्लिस रहेको छ यो इङ्ग्लिसलाई चाहिँ तपाईँले जुन
नेपाली रहेको छ, नेपाली रोमनाइज भन्ने अप्सन रहेको छ यहाँनिर, यसमा चाहिँ क्लिक गर्नु होला र यहाँबाट चाहिँ अब लेख्न सक्नुहुन्छ। त्यही मैले चाहिँ मेरो नाम यसरी चाहिँ मैले अब चाहिँ यहाँबाट चाहिँ सजिलै चाहिँ नेपाली टाइपिङ चाहिँ गर्न सक्छु। यसरी चाहिँ तपाईँले नेपाली जुन युनिकोड रोमनाइज रहेको छ, युनिकोड रोमनाइजलाई चाहिँ जुन युनिकोड रोमनाइजलाई चाहिँ सजिलैसँग चाहिँ डाउनलोड अनि त्यसलाई चाहिँ इन्स्टल गरेर चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ नेपाली रोमनाइजबाट युनिकोड रोमनाइजबाट चाहिँ टाइपिङ गर्न सक्नुहुनेछ। सो हामीले आजको भिडियोमा तपाईँलाई जानकारी दिइसकेका छौँ युनिकोड रोमनाइज फन्टलाई चाहिँ कसरी आफ्नो कम्प्युटरमा इन्स्टल गर्ने भनेर। यदि तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा।